7.4 मैग्नेट्यूड को भूकंप गएको थियो। यो भूकंप में परी 154 जना को मृत्यु भएको थियो भने 366 जना घाइते भएका थिए। भूकंपबाट जाजरकोट र रुकुम पश्चिम का झंडे 95,778 घर भत्किएका थिए। 3 महीना अघि भएको भूकंपबाट झंडे 1,00,000 हारहारी परिवार प्रभावित भए पनि उनीहरुको घर पुनर्निर्माण का लागि सरकारी सहयोग भने अनिश्चित जस्तै बनेको छ। पुनर्निर्माण संबंधी कार्यविधि नै कहिले बन्छ भन्ने अहिलेसम्म टुंगो लागेको छैन। राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण का सहसचिव ध्रुवबहादुर खड्काले अहिलेसम्म पुनर्निर्माण कसरी गर्ने भन्ने बारेको कार्यविधि नबनेको बताउनुभयो। 3 तहका सरकार बीच छलफल गरेर कार्यविधि बनाउनु पर्ने भएकाले यसका लागि समय लाग्ने उहाँको भनाई छ। कार्यविधि बनेपछि मात्र पुनर्निर्माणको काम अघि बढ्ने हुँदा जाजरकोट र रुकुममा भूकम्प प्रभावितको घर बनाउन सरकारले गर्ने सहयोग अनिश्चित बनेको हो। भूकम्प लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड घटनास्थलमा पुगेर स्थलगत अवलोकन गरी प्रभावितहरूका लागि छिट्टै पुनर्निर्माण गर्ने आश्वासन दिए पनि अझै उनीहरूका लागि स्थायी घर बनाउने कुरै छाडौँ, अस्थायी संरचना निर्माणमा समेत सरकारले द्रुत गतिमा काम गर्न सकेको छैन। अस्थायी आवासका लागि प्रति प्रभावितका लागि सरकारले 50,000 रुपियाँ अनुदान दिने भने पनि प्रभावित क्षेत्रमा पर्याप्त बजेट जान सकेको छैन। सरकारले अस्थायी आवास निर्माण लगायत भूकम्प प्रभावित क्षेत्रमा काम गर्नका लागि 10 अर्ब रुपियाँ विपद जोखिम न्यूनीकरण कोषमा निकासा गर्ने निर्णय गरे पनि हालसम्म 1 अर्ब मात्र निकासा गरेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले मन्त्री परिषदले 10 अर्ब रुपियाँ दिने निर्णय गरे पनि हालसम्म 1 अर्ब मात्रै दिएको र बाँकी रकम विपद व्यवस्थापन कोषमा ल्याउनका लागि दैनिक जसो 2 जना सहसचिव अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय धाउने गरेको बताउनुभयो। गत पुष 1 गते 1 अर्ब रुपियाँ निकासा भए पनि अरू पैसा निकासा नभएको उहाँको भनाइ छ। भूकम्पले 96,000 हाराहारी घर भत्किए पनि यीमध्ये हाल 10,305 अस्थायी आवास निर्माण भइरहेको छ भने 20,147 घर निर्माण सम्पन्न भएका छन्। विपद व्यवस्थापन प्राधिकरणले हालसम्म 2 अर्ब 26 करोड रकम ती जिल्लामा निकासा गरेको छ, जसमध्ये जिल्लाबाट स्थानीय तहमा 1 अर्ब 61 करोड निकासा भएको छ भने स्थानीय तहबाट लाभग्राहीको खातामा 1 अर्ब 3 करोड 81 लाख निकासा भएको छ।